How to post things on Snapchat in Nepali. नमस्कार साथीहरु, आजको यस भिडियोमा हामी स्न्यापच्याटमा चाहिँ कसरी आफ्नो स्टोरी अथवा स्न्याप्सहरु पोस्ट गर्न मिल्छ भनेर सिक्न गइरहेको छौं। त्यही भएर भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। यदि तपाई स्न्यापच्याटमा आफ्नो स्न्याप अथवा केही रेकर्ड गर्दै हुनुहुन्छ र यसलाई पोस्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले सबैभन्दा पहिला आफ्नो स्न्यापलाई रेकर्ड अथवा खिच्नुहोस्। त्यहाँ गएर आफ्नो नेसेसरी चेन्जेस गरेपछि चाहिँ यहाँ सबैभन्दा पहिला तपाईले यदि यो स्न्याप चाहिँ स्टोरीमा राख्न चाहनुहुन्छ भने चाहिँ यहाँ स्टोरी भन्ने अप्सन दिएको छ, जुन चाहिँ तपाईले त्यहाँ ट्याप गर्ने बित्तिकै आफ्नो स्टोरीमा अपलोड हुनेवाला छ। र यदि तपाईले यो स्न्याप चाहिँ आफ्नो साथीहरुलाई पठाउन चाहनुहुन्छ भने सेन्ड टु बटनमा गएर चाहिँ आफ्नो साथीहरुलाई यो स्न्याप पठाएर चाहिँ तपाईले यो स्न्याप उहाँहरुलाई पनि पठाउन सक्नुहुनेछ। यसरी नै हजुरले स्न्यापच्याटमा आफ्नो कुराहरु शेयर अथवा पोस्ट गर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद र यस्तै भिडियोको लागि भिडियोलाई लाइक, मुनिमा कमेन्ट अनि च्यानललाई सब्स्क्राइब गरिदिन नभुल्नु होला।